रोल्पा जिल्ला आफैमा शिक्षाको पारिलो घामबाट वञ्चित भएको जिल्ला हो। अहिले बिस्तारै विद्यालय विस्तार र व्यवस्थापनमा अगाडि बढेको देखिन्छ। रोल्पा जिल्लामा हाल कुल 352 वटा बाल विकास केन्द्रहरू सञ्चालनमा छन्। शैक्षिक सत्र 2073 अनुसार ती बाल विकास केन्द्रहरूमा 7298 बाल बालिकाहरू भर्ना भएर सिकिरहेका छन्। बाल विकास उमेरका बाल बालिकाहरूको कुल भर्ना दर 97% रहेको छ। नेपालमा बाल विकास केन्द्रको अवधारणा सुरु भए लगत्तै रोल्पा जिल्लामा पनि जिल्ला शिक्षा कार्यालयले बाल विकास केन्द्रहरू स्थापनालाई बढावा दियो। जिल्लामा बाल विकास केन्द्रहरू सञ्चालनमा आएपछि बाल विकास उमेरका बाल बालिकाहरूमा सिकाइ उपलब्धिमा सुधार हुँदै आएको छ। तर बाल विकास केन्द्र सञ्चालनका लागि आवश्यक पर्ने उपयुक्त भवन, बसाई व्यवस्थापन, सिकाइ सामग्री, सहजकर्तालाई तालिम लगायतका सहयोग नहुँदा बाल विकास केन्द्रहरूले समस्याहरू भोग्दै आउनु परेको छ। यद्यपि मानवाधिकार सचेतन केन्द्र हुरेक रोल्पाले सेभ द चिल्ड्रेनको सहयोगमा आफ्नो कार्यक्रम परेको क्षेत्रमा 96 बाल विकास भवन निर्माण तथा 118 वटा बाल विकास केन्द्रहरूमा केही व्यवस्थित बनाउन प्रयास गरेको छ भने बाँकी कार्यक्रमले नसमेटेका बाल विकास केन्द्रहरूको अवस्था भौतिक सुविधा विहीन र दयनीय अवस्थामा छन्। विगतको द्वन्द्वको चपेटामा सबै क्षेत्र पर्दा सबभन्दा बढी मारमा यहाँका बाल विकास केन्द्र, विद्यालय र बाल बालिका परे। बाल बालिका शान्ति क्षेत्र घोषणा भए पनि बाल बालिका अध्ययन गर्ने बाल विकास केन्द्र र विद्यालय अशान्त भइरह्यो। बाल मनोविज्ञानमा युद्धको त्रासले जरा गाडेर बस्यो। राज्यबाट पनि शिक्षा पहिलो प्राथमिकतामा परेपछि जिल्लामा लगानी पनि उत्तिकै छ भने विभिन्न गैर सरकारी संस्थाहरू पनि शिक्षा क्षेत्रमा अहिले सक्रिय भएर लागेका छन्। जसमध्ये सेभ द चिल्ड्रेन कोरियाले पनि स्थानीय गैर सरकारी संस्था मानवाधिकार सचेतन केन्द्र हुरेक रोल्पासँगको सहकार्यमा एजुकेट द फ्युचर, भविष्यका लागि शिक्षा नामक परियोजना मार्फत जिल्लाको शिक्षा क्षेत्रमा काम गरिरहेको छ। यस परियोजनाको माध्यमबाट शिक्षाको क्षेत्रमा केही सकारात्मक उपलब्धिहरू हासिल भएको छ। जनवरी 2014 देखि डिसेम्बर 2016 सम्म 3 वर्षसम्म सञ्चालित यस परियोजनाले खास गरी बाल बालिकाको सिकाइ उपलब्धिमा थुप्रै सकारात्मक परिवर्तनहरू ल्याइदिएको छ। जिल्लाका 15 वटा गाविसमा सञ्चालित परियोजनाले बाल विकास केन्द्रको अवधारणामा व्यापक सुधार गर्न प्रेरित गरेको छ भने बाल मनोविज्ञानमा बाल विकास केन्द्र प्रतिको धारणा बदलिदिएको छ। विगतका वर्षहरूमा बाल विकास केन्द्रहरूको सञ्चालन कसरी गर्ने र यसको उपयोगिताका बारेमा जानकारी नभएको देखिन्थ्यो। बाल बालिकाहरू विद्यालय, बाल विकास केन्द्र आउने प्रतिशत पनि निकै निराशाजनक नै थियो भने आइहाले पनि विद्यालयको बाल विकास केन्द्र समयसम्म टिकाइ राख्न निकै कठिन भएको तथ्याङ्कहरूले देखाउने गर्दछ। अहिले बाल विकास केन्द्रहरूमा सबै क्षेत्रबाट सहयोग हुन थालेपछि नयाँ सिकाइ क्रियाकलापहरूमा भएको परिवर्तन र प्रयोगले परिणाम राम्रो दिन थालेको छ। साना उमेरका बाल बालिका विगतमा विद्यालय जान रोई कराई भाग्ने गर्दथे भने आज भोलि शनिबारको दिनमा पनि बाल विकास केन्द्रको आँगन टेक्न मन गर्नु नै यसको सफलताको उदाहरण हो। यी सबै हुनुका पछाडि यस परियोजनाले अपनाएका विभिन्न विधि र पद्धतिहरू छन्। बाल विकास केन्द्रमा आवश्यक पर्ने सबै पूर्वाधारको पूर्तिले यसको परिचय बदलिदिएको हो। धुलाममे भएर बस्ने बाल बालिका हाल परियोजनाले बाल विकास केन्द्र व्यवस्थापनमा सहयोग गरेपछि अहिले सफा सुग्घर भएर बस्न पाउँदा बाल विकास केन्द्रसम्म जान इच्छा देखाउने गर्दछन्।
पाठ्यक्रम घोकाएर पढाउने शैलीलाई पछ्याउँदै बाल केन्द्रित शिक्षण पद्धतिले उनीहरूमा सिक्ने रुचि बढेर गएको पाइएको छ। पहिला क ख भनेर सिकाउँदा मलाई म आफूलाई पनि कति गाह्रो हुन्थ्यो। कोठा यति ठुलो पनि थिएन, सानो कोठा थियो, अनि बच्चाहरू धुलोमा बस्थे, अनि यी सिकाइ सामग्रीहरू पनि थिएन, अनि सिकाइ सामग्रीहरू नहुँदा कति मलाई अप्ठ्यारो हुन्थ्यो बच्चाहरू सिकाउन। घोका घोकाको बच्चाहरू स्कुलै आउन मन नलाउने, अनि अहिले त शनिबार पनि बच्चाले घरमा बस्दैन भनेर कुरा गर्छन्। अहिले सबै गतिविधिको समय तालिका बनाएर उनीहरूलाई सिकाउन सुरु गरिएको छ। सिकाएको शैलीदेखि लिएर बार अनुसारको घरमै बनाएको खाजा खुवाउनेसम्म ध्यान दिएपछि बाल बालिकामा सकारात्मक सन्देश प्रभाव भएको देखिन्छ। बाल विकास केन्द्रमा दैनिक एकजना अभिभावकको उपस्थिति आफैमा निकै प्रभावकारी छ। उनीहरूले सहजकर्तालाई सहज वातावरण तयार गर्न मद्दत गर्ने मात्र होइन, कक्षा कोठाको व्यवस्थापन र सरसफाइमा समेत सहयोग गर्ने गरेका छन्। उनीहरूको उपस्थितिले बाल बालिकाले बाल विकास केन्द्रलाई घरकै रूपमा लिने गरेका छन्। अभिभावकलाई समेत अभिभावक शिक्षा मार्फत सहजकर्ताले बाल विकास केन्द्रको महत्त्व र बाल मनोविज्ञानको बारेमा जानकारी गराउने परिपाटीको विकास भएको छ। महिनामा एकपटक अभिभावक शिक्षा र आगामी कार्ययोजनाका बारेमा बैठक बस्ने गर्दछ, जसमा छलफल गर्न बैठकमा आउँदा अभिभावकले हरेक घरबाट स्थानीय स्तरमा पाइने सामग्रीको प्रयोग मार्फत बनाएको खेलौना लिएर आउने गरेकाले बाल विकास केन्द्रमा 6 सिकाइ कुनामा सिकाइ सामग्रीहरू भरिपूर्ण भएका छन्। आफ्नो यहाँ योजना परेमा साथीहरूले सल्लाह सुझाव लिने, आज हाम्रो बाल विकास केन्द्रमा यस्तो शैक्षिक सामग्री बनाउनु पर्छ, योजनाहरू आइसकेका छ, गरौ साथी हो भनेर जोस जाँगर दिने, सल्लाह सुझाव लिने गर्छु। बाल बालिकाको सिकाइलाई व्यवहारिक बनाउन करेसा बारी र फुलबारीको अवधारणाको सुरुवात गरिएको छ। यहाँ बाल बालिका आफैले पनि धेरै कुरा सिक्छन् भने अभिभावकले केही उत्पादन गरी त्यसबाट आएको आमदानी बाल बालिकाहरूको नाममा जम्मा गर्ने गरेका छन्। बाल विकास केन्द्रको अनुभव लिएर उनीहरू कक्षा एकमा उक्लिएपछि त्यहाँ शिक्षकलाई पढाउन समेत सजिलो भइदिएको छ। विद्यालयमा अहिले शिक्षकहरू पनि साना नानी बाबुहरूको सिकाइ प्रतिको रुचि देखेर दङ्ग छन्। विद्यालय आऊ भनेर भनिराख्न नपर्ने भएपछि शिक्षकहरूलाई पनि सजिलो भएको उनीहरूको अनुभव छ। कक्षा एकसम्म आइपुग्दा उनीहरूले धेरै कुरा सिकिसक्ने भएकोले शिक्षकहरूलाई पढाउन निकै सहज हुने गरेको छ। बाल विकास केन्द्रको उपयुक्त सिक्ने वातावरणबाट कक्षा एकमा भर्ना भई त्यहाँ नरोकिँदा कक्षा एकमा उनीहरू सरासर उत्तीर्ण समेत हुने गरेका छन्। पहिला चाहिँ हाम्रो कक्षा एकमा चाहिँ उत्तीर्ण प्रतिशत 50 हुन्थ्यो भने अहिले लगभग हाम्रो बाल विकास केन्द्रबाट कक्षा एकमा आएका बच्चाहरू अपवादमा एक दुईजना चाहिँ अनुत्तीर्ण हुने अवस्था देखिरहेको छ। लगभग चाहिँ हाम्रो 99% चाहिँ पास भएर दुईमा गइरहेको छ। बाल विकासमा पहिले नै चित्रद्वारा वस्तुद्वारा उनीहरू चाहिँ सिक्दै आएको कारणले गर्दा उनीहरू चाहिँ हुन्छ उत्साहित पनि हुने र उनीहरूले प्रत्यक्ष चाहिँ हुन्छ देख्न पाउने, प्रत्यक्ष चाहिँ उनीहरूले खेलाउन पाउने, यो चिज यो हो भनेर चाहिँ हुन्छ प्रष्ट हुने भावनाले उनीहरू चाहिँ प्रति चाहिँ हुन्छ उनीहरूले चाहिँ त्यो सिकाइप्रति उत्साहित हुने एउटा वातावरण भएको हामीले महसुस गरेका छौँ। बढी व्यवहारिक बनाउने प्रयासको थालनी भएको देखिएको छ। विभिन्न सामग्रीको प्रयोग गरी यसैको माध्यमबाट उनीहरूलाई सिकाइप्रति रुचि बढाउने प्रयासले सकारात्मक परिवर्तन ल्याउन सहयोगी साबित भएको छ। बाल विकास केन्द्रहरूमा खेल, गीत, कथा आदिबाट सिकाइप्रति उनीहरूलाई प्रेरित गर्न सहजकर्ताहरू लागि परेको देखिन्छ। तालिमले निखारिएर आएका सहजकर्ताहरूले उनीहरूको सिकाइमा सुधार ल्याउन समेत थालिसकेका छन्। त्यतिकै आउने, त्यतिकै धुलोमा अस्त व्यस्त थियो, धुलोमा बस्ने थियो, अनि तालिम पनि मलाई प्राप्त थिएन। त्यतिकै आउने, अलिक कख त्यस्तै पढ्ने जाने गर्थे। मलाई तालिम प्राप्त भइसकेपछि तालिम अनुसार नै पढाउने। बाल विकास केन्द्रहरूप्रति अभिभावकमा पनि जागरुकता बढेको छ। विद्यालय नटेकेका अभिभावकहरू मात्र होइन, शिक्षित अभिभावकहरू पनि उनीहरूका नानी बाबुहरूलाई बाल विकास केन्द्रमा पठाउन
उद्दत देखिन्छन्। बाल विकास केन्द्रमा गठन भएको बाल विकास केन्द्र व्यवस्थापन समितिमा उनीहरूको अनिवार्य सहभागिताले उनीहरूलाई थप जिम्मेवार बनाइदिएको हो। बाल विकास केन्द्रको व्यवस्थापनलाई कसरी चुस्त र दिगोपन बनाउने भन्नेमा उनीहरू चासोका साथ छलफल तथा बैठक बस्ने गरेको पाइन्छ। यदि सहयोगी निकाय नपाए पनि अब यसको दिगोपनमा आफू सक्षम हुने प्रयास गर्ने उनीहरू बताउँछन्। परियोजनाले विपन्न वर्गका अभिभावकलाई आय आर्जनमा समेत सहयोग प्रदान गरेको छ। यसकै सहयोगले उनीहरूलाई दैनिकी चलाउन पनि सहज भएको बताएका छन् भने कतिपयले बाल बालिकाको नाममा बचत गर्ने बानीको समेत विकास गरेका छन्। बाख्राबाट त सर अब पहिला एउटा पाठा मात्रै गएको थिएन, अब त्यो बेचेर मैले बच्चाहरूलाई काठी पेन्सिलहरू पनि किनिदिइराखेको छु। अब यिनीहरूलाई चाहिएको बेलामा अब थोडा पैसा बचाएर राखेको थिएँ त्यो कल लिनको लागि, त्यो अब कल पनि ल्याइसकेँ सर। अब अरू सिलाइ कटाइबाट 250 यस्तै आउँछ, अब बच्चाहरूको लागि भुर्किन जम्मा गरेको छु। विगतमा माथिल्लो कक्षाका विद्यार्थीको विषयमा समितिको बढी ध्यान केन्द्रित भएकोमा उनीहरूलाई बाल विकास केन्द्रको व्यवस्थापनको आवश्यकता पनि अहिले विद्यालयमा हुन थालेको छ। जग बलियो भए मात्र अरू संरचना बलियो हुन्छ भन्ने बुझाएको विकास समेत सँगसँगै भइदिएको छ। हामी व्यवस्थापन समितिले एकदम बाँडफाँड गरेर टोलटोलमा जाने, उनले आफूले जति जानेछ पढ्न त अब पढे होइन हामीले, तै पनि अब पढ्नुपर्छ भन्ने आयो हामीले होइन, त्यसै अब सबैले उहाँ गएर अब आरसिकै गर्ने र स्कुल पठाउने काम पनि हामीले सिकायौँ। त्यसै अहिले आएर त्योभन्दा झन् राम्रो व्यवस्था बनाए जस्तो लाग्छ मलाई। विद्यालयले पनि बाल विकास केन्द्र जस्तो सिकाइ पद्धतिका बारेमा सबै तहका शिक्षकलाई तालिम दिन सके सिकाइ उपलब्धिमा नै निकै सुधार आउने प्रधानाध्यापकहरूको धारणा छ। यो नमुना अभ्यासको सिको गर्न सके मात्र पनि शैक्षिक गुणस्तरमा राम्रा सङ्केत मिल्नेमा उनीहरू आशावादी छन्। हामी पनि एउटा केही शिक्षा पायौँ भने यस्तै किसिमको शैक्षिक सामाजिक सहयोगको शिक्षण हामीले पनि माथि गर्न सक्यो भने केही न केही अब सुधार हुन सक्ने चाहिँ सिधै हामीले स्पष्ट पाएको छ। जिल्लामा राज्यको प्रतिनिधिको रूपमा शिक्षा क्षेत्रमा अगुवाई गर्ने जिल्ला शिक्षा कार्यालयले पनि बाल विकास केन्द्रको विस्तार र व्यवस्थापनमा प्राथमिकता दिएको छ। बाल विकास केन्द्र व्यवस्थित भएमा विद्यालय तहको शिक्षामा राम्रो परिवर्तन ल्याउन महत्त्वपूर्ण सहयोग पुग्ने जिल्ला शिक्षा कार्यालय रोल्पाको ठम्ब्याइ रहेको छ। बाल विकास केन्द्रहरूको उपयुक्त व्यवस्थापनमा स्थानीय निकाय सङ्घ संस्थाहरू र समुदायको उल्लेखनीय भूमिका रहेको र हुरेक रोल्पाले सेभ द चिल्ड्रेनको सहयोगमा सञ्चालन गरेको भविष्यका लागि शिक्षा परियोजनाबाट गरिएका राम्रा अभ्यासलाई जिल्लाका अन्य केन्द्रमा पनि लागू गर्ने जिल्ला शिक्षा कार्यालयको योजना छ। शिक्षामा गुणात्मक सुधारको लागि र शैक्षिक सुधारको लागि हामीले सुरुवात एसिजीबाटै गर्नुपर्छ, प्रारम्भिक बाल शिक्षाबाट गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेका छौँ र त्यसको लागि मूलत हामीले यसको लागि सहकार्य यता तपाईँ सेभ र हुरेकको भएका त्यो गाविस बाहेक अरू सबै जिल्लाभरिका सबै सिटीहरूमा सबै कच बाल विकास केन्द्रमा स्थानीय गाउँ विकास समिति नगरपालिका र जीविसको पनि सहयोग रहने गरी त्यो खाल सम्बन्ध भएको छ। खास गरी विद्यालयको निरीक्षणमा निस्किने स्रोत व्यक्ति विद्यालय निरीक्षकदेखि जिल्ला शिक्षा अधिकारीले बाल विकास केन्द्रलाई पहिलो प्राथमिकतामा दिन थालेको पाइन्छ। सिकाइको हिसाबले भन्यो भने बच्चाहरूमा सिकाइ वातावरण धेरै राम्रो देखिन्छ। तपाईँको कक्षा कोठामा आउने, गीत गाउने, होइन सरसफाइ गर्ने, नाच्ने, त्यस्तै गरेर खेल खेल्ने, अनि खाजा खाने, सुत्ने, यी सबै गीत गाउँदै गर्छन्। अनि त्यसपछि आफ्नो नेम प्लेटहरू फर्काउने अनि केही लेख्ने, यी सबै सिकाइको वातावरण छ। परियोजनाले जिल्लाका सरकारवाला निकायसँग छलफल गरी केही महत्त्वपूर्ण नीतिगत निर्णय गराउन समेत वकालत गरेको छ। बाल बालिकाको क्षेत्रमा कम लगानी गर्ने हिजोको अभ्यासलाई चिर्दै लक्षित समुदायको क्षेत्रमा आएको बजेट नियमानुसार नै खर्च गर्न भूमिका खेलेको देखिन्छ। परिणाम स्वरूप अहिले बाल बालिकाको क्षेत्रमा आएको रकमको कम्तीमा 20% बाल विकास केन्द्रमा खर्च गरिने भएको छ। प्रारम्भिक बाल शिक्षा विकासका लागि चाहिँ 20% चाहिँ त्यो 15% त्यो 10% बाल मैत्री स्थानीय शासन लागू भएका गाउँ विकास समितिमा जो 15% छुट्याउने प्रावधान छ र बाल मैत्री स्थानीय शासन लागू नभएका गाविसहरूमा अनिवार्य रूपमा 10% छुट्याउने जुन प्रावधान छ त्यसको जति अमाउन्ट हुन्छ त्यस
फेरि 20% पनि हामीले चाहिँ अनिवार्य रूपमा छुट्याउनु पर्छ भनेर हामीले पूर्व योजना तर्जुमा गोष्ठीमा पनि त्यसलाई चाहिँ मार्ग दर्शनकै रूपमा तय गरेर चाहिँ हामीले गाउँ विकास समितिमा लागू गरिसकेको अवस्था। परियोजनाको मद्दतले अभिभावकमा मात्र होइन सिङ्गो समुदायमा नै जागरूकता ल्याउने प्रयास गरेको छ। समुदाय स्तरमा कमैले मात्रै बालबालिकाको नाममा बजेट आउँछ र त्यसलाई अनिवार्य उनीहरूकै लागि खर्च गर्नुपर्छ भन्ने सुनेका थिए। तर अहिले उनीहरू लक्षित समुदायको नाममा आएको बजेट उनीहरूको नाममा खर्च गर्नुपर्छ भन्नेमा जागरूक बनेका छन्, जसका कारण जिल्लामा माग गरिएको नीतिगत निर्णयको स्थानीय स्तरमा कार्यान्वयन गराउन दबाब समेत दिन थालेका छन्। परियोजनाले जिल्लाका सबै गाविसहरूमा सहयोग गर्न नसके तापनि जिल्ला स्तरबाट बाल विकास केन्द्रका लागि वकालत र सहजीकरण गरिरहेको पाइन्छ। जब हामीले यो कार्यक्रमको सुरुवात यहाँ गर्यौँ त्यस पछाडि हामीले सहजकर्ताहरूको क्षमता अभिवृद्धिदेखि ल्याएर जिल्ला शिक्षा कार्यालय मार्फत भौतिक पूर्वाधार सुधारदेखि ल्याएर त्यसमा अभिभावकहरूलाई अभिभावक शिक्षाहरू सञ्चालन गरिसके पछाडि अहिले साँच्चीकै बालबालिकाहरू जहाँ हामीले काम गरिरहेका छौँ त्यसमा बालबालिकाहरू एउटा सहरमा हामीले जुन मन्टेश्वरी देखेका छौँ त्यस्तो खालको वातावरण बालबालिकाहरूले आफ्नो गाउँमा आफ्नै समुदायमा आफ्नो बाल विकास केन्द्रमा पाइरहेका छन्। यो कार्यक्रम चाहिँ सन् 2014 2016 यसको अवधि 3 वर्षको छ र 3 वर्षको अवधि पुरा हुन लागिसकेको छ। त्यस कारण अब यो यी बाल विकास केन्द्रहरू चाहिँ अब कार्यक्रमको बहिर्गमनपछि पनि यिनीहरू चाहिँ दिगो रूपमा सञ्चालन हुन्छ कि हुँदैन, अब कसरी सञ्चालन गर्ने भनेर चाहिँ प्रत्येक बाल विकास केन्द्रले आफ्नो दिगो योजना पनि सञ्चालन गरेको छ। मानव अधिकार सचेतन केन्द्र रोल्पाले समेत जिल्लाको शैक्षिक क्षेत्रमा आफूले सहयोगी संस्था सेभ द चिल्ड्रेनको माध्यमबाट केही फरक पनि ल्याउन सकेको बताउँदै आएको छ। जिल्लामा नीतिगत निर्णय गर्ने वातावरण बनाउनेदेखि लिएर तल्लो तहमा शैक्षिक स्थितिमा सुधार ल्याउन आफ्नो प्रयासले भूमिका खेलेको उसको दावी छ। पहिलेदेखि लिएर अहिले हामीले 76 बाल विकास भवनहरू बनाएका छौँ र बाल विकास भवनहरू बनाएर त्यहाँ तालिमदेखि ल्याएर जुन बसाइ उठाएका कुराहरू र शैक्षिक सामग्रीहरू अभिभावक शिक्षा विभिन्न गतिविधि सञ्चालन गरेका छौँ, त्यसले धेरै राम्रो कामहरू गरेको छ। चुनौती अब कसरी दिगोपन बनाउने र निरन्तरता दिने भन्ने हो। तैपनि सिक्ने भन्दा सिकाउने परिपक्व भए परिवर्तनहरू सम्भव छन् भन्ने एउटा सन्देशको सुरुवात रोल्पाबाट भएको छ। सबै समस्याको समाधान गर्न नसके पनि न्यूनीकरण गर्नतर्फ केही आशलाग्दो अवस्था भने सृजना भएको छ। एक अर्थमा सानो प्रयासले साना साना नानी बाबुको भविष्यको जग निर्माणमा बलियो आधार तयार गर्न सक्नेप्रति यसले ध्यान आकर्षण गराएको छ। अब भविष्यका कर्णधार बालबालिकाहरूले सिक्ने कक्षा कोठाको व्यवस्थापनमा मात्रै ध्यान दिन सकेमा उनीहरूको सफलताको सुरुवात हुन्छ भन्ने सन्देश आफैमा पनि एक सिकाइ नै हो।